Okay, so good morning everyone. हामीले लास्ट क्लासमा तपाईलाई के सल्लाह पनि दिथ्यौं कि क्वेशन बैंक छ भने त्यसलाई हेर्नुस्, क्वेशन बैंकमा गएर धेरै यस्ता क्वेशन्सहरु अब गर्न सक्नुहुन्छ भन्ने क्यापेसिटीमा पुगिसक्नु भएको छ भन्ने कुरा चाहिँ लास्ट क्लासमा तपाईलाई एउटा टास्कको रूपमा सजेस्ट गरेको थिए। कति जनाले हेर्नुभयो क्वेशनहरु? गर्न सकिरहनु भएको छ कि छैन? What a busy day, sir. Okay. 13.7 हेर्दिनुस् न पेज नम्बर 46 को. Okay. Okay, 13.7 अहिले हेरौँला. Okay. अरु क्वेशन बैंक हेर्ने कति जना हुनुहुन्छ तपाईहरुले? नत्र भए तपाईहरु यसरी गर्न थाल्नु भयो भने मैले फेरि क्वेशन बैंक को आफै क्वेशन बैंक क्लासमा गराउनु पर्ने अवस्था नआइहाल्छ है। म चाहिँ डिफरेन्ट अप्रोचमा बिलिभ गर्छु जहाँ स्टुडेन्ट्सले आफै पहिला कन्सेप्ट्स बुझिसकेपछि आफै आफूलाई एक्सपोज गर्ने चाहिँ गर्नुपर्छ। त्यसपछि पनि भएन भने देन गाइड त्यसले के गर्छ कि आफूलाई डिफरेन्ट एंगलले सोच्ने चाहिँ तपाईको माइन्डसेट डेभलप हुन्छ। मल्टिपल फ्याक्टरलाई जुन फ्याक्टर जुन बेला चाहियो त्यो रिकल हुन्छ कि हुँदैन भन्ने कुराहरु स्पुन फिडिङ बडी म पर्सनली म पनि स्टडी गर्ने बेलामा गर्थेन। त्यसैले म तपाईहरुसँग पनि एक्सपेक्टेसन राख्छु कि तपाईहरु पनि क्वेशन्सहरुको जति बडी हुन्छ त्यति गर्नुस् है। So okay, so we'll start 14.6 बाट सुरु पेज नम्बर 46 मा 13.7 एक जनाको डाउट यो आयो र मैले चाहिँ लास्ट क्लासमा तपाईलाई टार्गेट प्रॉफिट एनालिसिस को कुरा भनेको थिए र एउटा सानो पार्ट जुन छ नि जुन हामीले बिजनेसमा युज गर्ने गर्छौं त्यसको पनि स्क्रिनशट दिएको छ जुन तपाईहरुले अफ कोर्स जुम गरेर कोशिश गर्नु होला भने हेर्न सक्नुहुन्छ। यसमा चाहिँ कहिलेकाहीँ हामीलाई यति प्रॉफिट चाहियो कति युनिट्स बनाउनु पर्छ भनेर एउटा टुल छ यसभित्र गोलसिक कति भयो भने हामीले सोचे अनुसारको हुन्छ त्यसको एउटा रिइटरेटिभ क्याल्कुलेसन छ जसले चाहिँ यति गर्नुभयो भने यति हुन्छ भनेर इमिडिएटली एक्सप्लेन गरिदिन्छ। विदिन अ सेकेन्ड हामी हेर्न सक्छौं एकछिनमा म तपाईलाई त्यो पनि देखाउँछु कसरी म त्यो स्क्रिनशटमा मैले राखिदिएको छु। तर पनि पहिला यो क्वेशन हेरौं जुन अहिले निकेतले मेन्सन गरेको थियो कि okay let me see है पहिला तपाईहरुलाई किन डाउट भयो। द फलोइङ आर द एस्टिमेटेड कस्ट अफ प्रोडक्ट एम है। मटेरियल पर युनिट 12 रुपैयाँ, भेरिएबल कस्ट पर युनिट 16 रुपैयाँ, वेरिएबल एक्सपेंसेस पर युनिट 8 रुपैयाँ, फिक्स्ड मैन्युफैक्चरिंग expenses rupees 72,000, fixed selling expenses 2,16,000. If the selling price is 60 per unit, right? How many units do you need to sell to make a profit of 20% on sales? Right? If the demand for the product is 10,000 units, what selling price is to be charged to make a profit of 50,000? यसलाई चाहिँ भेरिएबल कस्ट को ठाउँमा let me change this variable labor cost भनौं न। ओके सो यसमा निकेतले भनिरहेछ कि सर इक्वेशन युज गरेर त मैले बनाउन सके तर अरु कुनै सर्टकट हुन सक्छ कि बनाउनको लागि? सो कोही छ सजेस्ट गर्न सक्नुहुन्छ अरु कसै तरिकाले गर्न सक्ने? हजुर
अरु कसैले ट्राई गर्नु भएको थियो? सबै साइलेन्ट छ त। गरेको तर आएन। ओके, व्हाट अबाउट अदर्स? एक्स सपोज गर्नै पर्छ, लेट एक्स लेट गरेर गरेको सर। इक्वेशन नै बन्छ सर। ओके, अरु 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 कोही? सो म अब तपाईहरुलाई बढी कन्फ्युज गर्न चाहदिन। हेर्नुस् है, कतिपय क्वेशन्स यस्तो होला जहाँ हामीले डिराइभ गर्नको लागि जुन जुन तपाईको माइन्डमा फर्स्ट अप्रोच रेडी भइरहेछ है, त्यसलाई अप्लाई गर्नुस्। जुन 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 अप्लाई भइरहेछ कि अननेसरी स्ट्रेस नलिनुस्। एक्स मानेर गर्नुभयो, 24,000 युनिट्स निस्क्यो, अब टेन्सन के को छ त्यसमा त? टेन्सन छ र? यसमा क्वेशनले के भनिरहेछ, म जति सेल गर्छु, जति सेल्स गर्छु त्यसको 20% मेरो प्रॉफिट पनि हुनु पर्यो, चाहिँ भनिरहेछ। हामीले ब्रेक इभन सेल्स इजिली निकाल्न सक्छौं हैन, बिकज हामीसँग कन्ट्रिब्युसन पर युनिट छ है, छ कन्ट्रिब्युसन पर युनिट। र त्यसपछि एडिशनल सेल्स हामीले गर्नु छ कि टोटल सेल्सको 20% प्रॉफिट कमाउनु छ। ठीक छ, इक्वेसन बनाएर गर्नुस् न, के समस्या भयो र? है, ग्रेट। ल, second part, if the demand for the product is 10,000 units, what selling price is to be charged to make a profit of 50,000? यो पनि गर्न सकिन्छ कि सकिन्न? टार्गेट प्रॉफिट दिएको छ, फिक्स कस्ट तपाईसँग छ है। ल, सबैजनाले को भयो होला है? ओके, ग्रेट। हामी मार्जिन अफ सेफ्टी मा एउटा गोरखा ब्रिवरीज को पनि केस स्टडी गरेका थियौं। अब चार्ट कसरी बनाइन्छ भन्ने कुरामा आई थिंक देयर वोन्ट बी एनी डाउट एट ऑल, राइट? तर यो चार्ट बनाउने क्रममा हामीले हुन त सुरुकै केही पेजेस स्टडी गर्ने बेलामा पनि चार्ट को बनाउने एप्रोच सीबीपी एनालिसिस को पॉइंट अफ व्यू ले गरेको थियो। त्यही सीबीपी एनालिसिस लाई को लागि बनाएको चार्टलाई नै हामी ब्रेक इभन चार्ट भन्छौं। यदि त्यसमा ब्रेक इभन पॉइंट आइडेन्टिफाई भइराछ, यदि रेभेन्यू को लाइन पनि छ, कस्ट को लाइन पनि छ भने त्यस्तो चार्टमा हामी ब्रेक इभन आइडेन्टिफिकेसन गर्न सक्छौं। तर यो चार्ट को माध्यमबाट एउटा कन्सेप्ट हामीले जुन अहिलेसम्म डिस्कस गरेका छैनौं, जो कि कहिलेकाहीँ थ्योरेटिकली क्वेशनमा पनि सोधिन सक्छ, तर मोर देन थ्योरेटिकली अन्डरस्ट्यान्डिङ इट वुड बी एडवाइजेबल टु अन्डरस्ट्यान्ड इट फ्रम अ कन्सेप्ट पोइन्ट अफ व्यू। वाइ? बिकज यसले हामीलाई हाम्रो ग्राफ हेर्ने बित्तिकै ग्राफले हामीलाई केही मेसेज दिइरहेको हुन्छ, त्यो मेसेज हामी बुझ्न सक्छौं है। ल, च्याटमा के आइदियो? हुन्छ, म पठाइदिन्छु, आज पठाइदिन्छु। मैले चाहिँ 2-3 दिन अलि हाम्रो आर्थिक वर्षको बिजनेस प्लानको मा एकदम अपुपाई भइहाले, राति लेटसम्म काम गरिरहेको थिएँ। सो मैले केही थप्न पनि सकिनँ, तर 3-4 पेज छ मसँग एटलिस्ट लेखिसकेको, त्यति म पठाइदिन्छु है। बाँकी क्वेशन्सहरु यसमा थप्न बाँकी छ, तर पनि म पठाइदिन्छु, डोन्ट वरी अन दैट है। हामीले केही यस्तो कुरा डिस्कस गर्छु जसको नोट तपाईहरुसँग छैन भने त्यस्तो हुँदैन, म पठाइदिन्छु। ल, एकचोटि हामी फेरि तपाईहरुलाई यादै होला, त्यसलाई एकचोटि म ड्राफ्ट बनाउने कोसिस गर्छु। त्यो ड्राफ्ट मसँग क्वेशन बैंकहरु छ अब्बास है, तर अलिकता बुक टेक्स्ट बुक को फर्ममा गर्नको लागि केही कुराहरु लेखिदिइरा छु एडिशनली है। पहिला चाहिँ सुरुवातमा बिकज कस्टिङ को दुईटा टिचरले पढाउने भएको हुनाले म सर्टेन च्याप्टर्सहरु मात्रै लिइरहेको थिएँ, अरु च्याप्टर जीवन सरले पढाइरहनु भएको थियो।
यसपालि मौका भएको हुनाले यो च्याप्टर मैले अझै कभर गर्न गइरहेको छु। सो मसँग क्वेसन चाहिँ पर्याप्त छ सबै च्याप्टरको, तर टेक्स्ट बुकको फर्ममा लेख्न चाहिँ मैले रेडी अब लेख्न सुरु गरेँ यी बिचमा, त्यसै भएर अलि इमिडिएटली सेयर गर्दिनँ र मलाई पनि लाग्छ कि क्लास सँगसँगै सेयर गर्दा सजिलो हुन्छ कि त्यसपछि सबै स्टुडेन्ट्स क्लासको एउटै पेजमा रहन्छ, कोही अगाडि कोही पछाडि भयो भने कहिलेकाहीँ क्लास डिस्टर्ब हुन्छ। हुन त everybody is free to read as many pages as possible, तर पनि क्लासलाई एउटै पेजमा रहनको लागि पनि म धेरै पेजेसहरु लेखे तापनि तपाईलाई सेयर गरिदिरहेछु है। क्वेशन्सहरु एड गर्न बाँकी छ यसमा, त्यो म एड गरिसकेपछि फेरि सेयर गरौँला। ल अहिले अब एकातिर अहिले एकछिन हामी बोर्डतिर ध्यान दिउँ। जस्ट अ सेकेन्ड है। Hey, so मानौ हामीले यहाँ अमाउन्ट इन्डिकेट गरिरहेछौं, that amount could be in terms of revenue, in terms of cost. So that is the reason I didn't write cost or revenue. यहाँ रेभेन्यू को लाइन पनि हुन सक्ला, कस्ट को लाइन पनि हुन सक्ला है। तपाईहरुले क्लियरली बुझ्नु भएको छ कि फिक्स कस्ट हाम्रो यदि फिक्स कस्ट को लाइन यो छ भने, यदि फिक्स कस्ट को लाइन यो छ भने मेरो टोटल कस्ट चाहिँ यहाँबाट ओरिजिनेट हुन्छ है। टोटल कस्ट को लाइन यहाँबाट ओरिजिनेट हुन्छ र यो टोटल कस्ट को लाइन यहाँबाट ओरिजिनेट भनेपछि मेरो भेरिएबल कस्ट को लाइन जुन ओरिजिनबाट ओरिजिनेट हुन्छ, त्यो ओरिजिनबाट ओरिजिनेट हुने भेरिएबल कस्ट सँग प्यारलल भएर गइराउँछ है। सो मानौ मैले भेरिएबल कस्ट को लाइन बनाए, मेरो टोटल कस्ट को लाइन यसैको प्यारलल जाने हुन्छ है। ल सो एकछिनको लागि मैले के गरे, मेरो यो जुन भेरिएबल कस्ट को लाइन छ त्यसलाई मैले मेटाइदिए है। हामी अहिले मात्रै ब्रेक इभन सेन्ट्रिक भएर कुरा गरिरहेछौं भने र फिक्स कस्ट को लाइन पनि मैले हटाइदिए। दिस इज माइ टोटल कस्ट लाइन है। रेभेन्यू को कुरा गर्दाखेरि रेभेन्यू त अफ कोर्स 0 युनिट बेच्नु भयो भने 0 रुपैयाँ पाउनुहुन्छ भने रेभेन्यू पनि ओरिजिनेट यहाँबाट हुने है। अब मानौ मेरो रेभेन्यू को एउटा लाइन यस्तो छ, दिस इज माइ रेभेन्यू लाइन, which will always be based on the which will always be based on the per unit price। कहीं ना कहीं per unit price यही मैले बढाइदिए भने मेरो रेभेन्यू को लाइन सायद यसरी जान्छ है। अझै प्राइस बढाइदिए भने मेरो रेभेन्यू को लाइन अझै ठाडो हुन थाल्छ है, किनभने मैले प्राइस जति प्राइस कम गर्नुभयो भने रेभेन्यू को लाइन घट्दै जाला हो कि न। अमाउन्ट यदि हेर्ने हो भने माइ रेभेन्यू अमाउन्ट शैल बी बेस्ड, यो ग्राफ को पोइन्ट अफ भ्यू हेर्नुहुन्छ भने प्राइसमा कहीं न कहीं रोल प्ले गरिरहेको हुन्छ। जति बढी प्राइस भयो त्यति ठाडो चाहिँ लाइन बन्छ, जति प्राइस कम भयो अमाउन्ट को लाइन त्यति फ्ल्याटर बन्न जान्छ है। सो यहाँ यो लाइन यो ग्राफबाट म के इन्डिकेट गर्न खोजिरहेको छु भने, मानौ यदि रेभेन्यू को लाइन यो छ, मैले यसलाई नाम दिए R1, यसलाई R2, यसलाई R3 है। सबैले कस्ट को लाइनलाई बाइसेक्ट गरिरहेछ। अल अफ दिस लाइन मानौ कुनै पिरियडमा मैले सेलिङ प्राइस कम राखेको हुनाले मेरो सेल रेभेन्यू को लाइन चाहिँ यो R1 लाइन बन्यो। कुनै अर्को पिरियडमा मैले सेलिङ प्राइस चेन्ज गरेर अलिकता प्राइस बढाए, मेरो रेभेन्यू को लाइन R2 वाला लाइन बन्यो। अनि कुनै अर्को पिरियडमा थर्ड पिरियडमा गएर मैले प्राइस अझै चेन्ज गरिदिए, अझै बढाइदिए, त मेरो लाइन R3 बन्यो है। अब तपाई आफै हेर्नुस् है, मेरो रेभेन्यू लाइन ले मेरो कस्ट कन्स्टेन्ट छ। मानौ मैले प्राइसमा मात्रै चेन्जेस गरिरहेको थिए, आई डिडन्ट चेन्ज माइ or I didn't optimize or I didn't improve or I didn't additionally incur any cost, त्यसैले मेरो कस्ट को लाइन चाहिँ एउटै थियो। अब यसबाट तपाईले के मेसेज पाइरहनु भएको छ, क्लियरली कम्युनिकेट गरी तपाईहरु बुझ्नुस्।
मेरो रेभेन्यूको लाइन एकदम ठाडो हुँदाखेरि मेरो ब्रेक इभन पोइन्ट के छ, एकदम लो छ कि छैन। यहाँ आएर मैले यति चाँडै मैले ब्रेक इभनमा पुगिरहेको छु। ब्रेक इभनमा चाँडै पुग्नुको मतलब यदि मैले यति एमाउन्टको सेल गरिरहेको छु भने अनि यो मेरो एक्चुअल सेल्स लाइन अहिलेको यो पोजिसनमा मेरो एक्चुअल सेल्स यहाँ छ भने मेरो ब्रेक इभन एकदम लो, एकदम कम सिचुएसनमै हुँदा मेरो ब्रेक इभनको एचिभमेन्ट भयो होइन। जबकि मार्जिन अफ सेफ्टी हेर्नुहुन्छ भने एकदम हाईतिर गइरहेछ हैन। सो सेलिङ प्राइस बढी भएको खण्डमा दुईटा मेसेज हामी हेर्न सकिरहेछौँ। यहाँ ब्रेक इभन लो छ भने मार्जिन अफ सेफ्टीको पोर्सन हाई छ। अर्कोतिर यदि मैले ब्रेक इभन यहाँ एचिभ गरिरहेको छु भने मानौ न यही प्यारल मेरो एक्चुअल सेल्स छ है। सो यसको मतलब कहीं न कहीं मैले ब्रेक इभन को पोर्सन यति कन्ज्युम गरे भने मार्जिन अफ सेफ्टी कम्पेरेटिभली कम हुँदै गयो। थर्ड पिरियड मतलब R1 पिरियड को कुरा गर्नुहुन्छ भने ब्रेक इभन को लागि मैले धेरै हाईमा गएर ब्रेक इभन एचिभ गरिरहेको छु भने मेरो मार्जिन अफ सेफ्टी कम हुँदै गइरहेछ। मैले यहाँ के कन्भे गर्न खोजिरहेको छु भने जति सर्टर ब्रेक इभन हुन्छ त्यति लार्जर मेरो मार्जिन अफ सेफ्टी हुन्छ है। सो मार्जिन अफ सेफ्टी र ब्रेक इभन पोइन्ट को बीच को रिलेशनशिप हेर्ने हो भने यो यदि लो छ भने यो लार्ज हुन्छ, यो यदि लार्ज छ भने यो स्मल हुन्छ, लो हुन्छ। जहिले पनि इन्भर्सली रिलेटेड रहन्छ है। क्लियर छ यहाँसम्म? अब कुरा के हुन सक्छ, ब्रेक इभन लो भए पनि कहिलेकाहीँ एंगल अफ इन्सिडेन्स जुन छ नि, अब यहाँ हेरौँ न यो इक्वेसन को कुरा गरौँ। यो जुन एंगल छ यहाँ यो एंगल छ र यहाँ यो एंगल छ। अर्ली ब्रेक इभन हुँदा को जुन एंगल छ यो अब तपाईले मेजर गर्नुभयो भने अफ कोर्स दिस एंगल इज मोर देन दिस एंगल एन्ड इभन मोर देन दिस एंगल है। सो अब स्ट्याटिस्टिकली हेर्दाखेरि यो एंगल बढी भयो भने यसले के मेसेज देला त, यदि मेरो एंगल अफ इन्सिडेन्स भनेको जहाँ कस्ट र रेभेन्यू को लाइन एक अर्कालाई बाइसेक्ट इन्टरसेक्ट गर्छ त्यहाँबाट कति एंगलमा कति ट्रेजेक्टरीमा यो छुट्टिदै जान्छ। मेरो कस्ट को लाइन यो छ, मानौ मैले टोटल कस्ट को लाइन र R3 लाई रिलेट गरे भने यो ठुलो ट्रेजेक्टरीमा बाइसेक्ट छुट्टिदै गइरहेछ है। र R1 को कुरा गर्नुहुन्छ भने सानो एंगल भएकोले अलि स्लो पेजमा ट्रेजेक्टरी बनिरहेछ। मंगल मिशन तपाईहरुले सुन्नुभयो होला है, सुन्नुभएको छ कि छैन? मंगल मिशन अस्ति मुभी आएको थियो, त्यसमा बडा हेर्छ नि कस्तो ट्रेजेक्टरीमा त्यो सैटेलाइटलाई उले चाहिँ फ्युल दिएर फ्याल्छ, त्यो अनुसार बडी डिस्टेन्स कभर गर्छ। कहिलेकाहीँ यो एंगल ठुलो भयो भने ठुलो एंगल वाइडर एंगलले के इन्डिकेट गर्ला त, प्याराबोलिक त गर्नु भएको छ। यस सो प्याराबोलिक को कन्सेप्ट हामीले थाहा छ नि। अब प्याराबोलिक मा सिचुएसन के हुन्छ भने हामी एउटा ऑप्टिमल एंगलमा थ्रो गर्यो भने सबभन्दा बढी डिस्टेन्स कभर गर्ला। दैट इज अनदर सॉर्ट अफ क्याल्कुलेसन। हाम्रो यो लिनियर लाइन भएको हुनाले लिनियर लाइनमा त्यो प्याराबोलिक र लिनियर को रिलेशनशिप सेम त पक्का नहोला। लिनियर लाइन को रिलेशनशिपमा हेर्ने हो भने जब दुईटा कुनै लिनियर लाइन एक अर्कालाई बाइसेक्ट गर्छ र एंगल अफ इन्सिडेन्स बढी भयो भने यसले के इन्डिकेट गर्ला र न्यारो भयो भने यसले के इन्डिकेट गर्ला, त्यो कुरा हामीले बुझिराख्नु जरुरी छ। यदि धेरै यस कसैले अब्बासले भनिरहेछ पढ्यो होला प्याराबोलिकहरु, मैले पनि क्लास 12 मा पढाएको थिए। हामी चाहिँ म पनि म्याथमेटिक्स लिएको थिए कमर्समा हुँदा पनि। सो द ऑप्टिमम भनेको 45 डिग्री हुन्छ रे भन्छन् मान्छेले। 45 डिग्रीमा पठायो भने फाल्यो भने सबभन्दा बढी डिस्टेन्स कभर गर्छ। र लिनियर लाइन को केसमा दैट वुड नट बी अ सिचुएसन, राइट? लिनियर लाइन इज समथिङ डिफरेंट, राइट? सो प्याराबोलिक वुड बी लाइक यसरी गएर झर्ने हो नि, यसरी फालेर यसरी झर्ने हो हैन। इनर्जी हो, ग्रेभिटी सबैको रोल प्ले गर्छ। तर हामी यहाँ कुरा गरेको दुईटा लिनियर लाइनको, एउटा टोटल कस्ट को लिनियर लाइन, अर्को रेभेन्यू को लिनियर लाइन। सो टोटल कस्ट र रेभेन्यू को लिनियर लाइनमा यो यस्तो एंगल बढी भयो भने यसले के भन्ला, कम भयो भने यसले के भन्ला है। दैट इज व्हाट
वी नीड टु अन्डरस्ट्यान्ड है ल भेरी गुड सो यो यसलाई ध्यानमा राखेर अब तपाई यो नोटमा म जुन लेखेको छु त्यसलाई बुझ्नुस् र तपाईहरुले कमेन्ट गर्नुस् र आर्ग्यु गरौँ हामी यो लेखेको कुरा सही हो कि होइन पहिला त एंगल अफ इन्सिडेन्स भनेको के हो त इट इज द एंगल बिट्विन टोटल सेल्स लाइन एन्ड टोटल कस्ट लाइन भर्खरै भने नि मैले तीनवटा रेभेन्यूको लाइन बनाए तीन डिफरेन्ट पिरियडको र हरेक पिरियडको एंगल अफ इन्सिडेन्स फरक थियो यसको एंगल अफ इन्सिडेन्स धेरै न्यारो थियो भने R3 को एंगल अफ इन्सिडेन्स धेरै वाइडर थियो हैन सो ब्रेक इवन चार्टमा यो टोटल कस्ट लाइन र टोटल रेभेन्यू लाइन जुन हामी ड्रा गर्छौं त्यसको बीचको जुन एंगल छ त्यसलाई हामीले एंगल अफ इन्सिडेन्स भन्छौं मैले भर्खरै तपाईलाई देखाए दिस इज एंगल अफ इन्सिडेन्स दिस इज एंगल अफ इन्सिडेन्स इन पिरियड 1 this was the angle of incidence period 2 this was the angle of incidence period 3 this was the angle of incidence period 1 angle of incidence was comparatively small narrow थियो as compared to period 3 angle of incidence was large है अब यसले के भनिरहेछ it indicates the rate of profit at which profits are being earned जति लार्जर एंगल अफ इन्सिडेन्स भयो यसको मतलब त्यति बढी तीव्र गतिले प्रॉफिट हुन्छ इट मीन्स त्यसपछि हाम्रो त्यसले कहीं न कहीं हामीलाई हाम्रो कन्ट्रिब्युसन पर युनिट बढी छ भन्ने इन्डिकेट गर्छ यसको मतलब ब्रेक इवन बाट अगाडि बढ्ने बित्तिकै सानो स्टेप लिने बित्तिकै यदि मेरो एंगल अफ इन्सिडेन्स बढी छ भने मैले प्रॉफिट पाइहाल्छु है अब हेर्नुस् है यसै ग्राफमा मैले सर्टेन एक्स अमाउन्ट को प्रॉफिट कमाउनु छ एक्स अमाउन्ट को प्रॉफिट कमाउनु छ भने पिरियड 1 मा मैले बढी स्टेप अगाडि जानु पर्छ बिकज पिरियड 1 को एंगल अफ इन्सिडेन्स न्यारो छ तर पिरियड 3 को कुरा गर्ने हो भने मैले ब्रेक इवन बाट कम्पेटिटिभली कम स्टेप मात्रै अगाडि भयो भने पनि मैले डिजायर्ड अमाउन्ट अफ प्रॉफिट कमाउन सक्छु हो कि हैन व्हाई बिकज यहाँ एंगल अफ इन्सिडेन्स बढी छ यहाँ हाम्रो कन्ट्रिब्युसन पर युनिट पक्का बढी होला यहाँ मैले मानौ 50,000 प्रॉफिट कमाउनु पर्यो भने साथ यो सिचुएसनमा ब्रेक इवन भन्दा सर्टेन लेस नम्बर अफ युनिट्स मात्रै बेच्ने हो भने 50,000 को प्रॉफिट कमाउन सक्छु तर पिरियड 1 मा त्यही 50,000 को प्रॉफिट कमाउनको लागि I would be required to sell more units after break even so हामी कहिलेकाहीँ कुनै पनि अर्गनाइजेसन को ब्रेक इवन चार्ट हेर्ने बित्तिकै हामी हेर्छौं है कुन चार्ट को एंगल कति बढी छ अब मानौ कुनै एउटै कम्पनीको पाँचवटा प्रोडक्ट लाइन छ मानौ एक्जाम्पलको लागि सो पाँचवटा प्रोडक्ट लाइनको सेपरेट हामीले ब्रेक इवन चार्ट बनाउँछौं त त्यो पाँचवटा प्रोडक्ट लाइनमा हरेक प्रोडक्टको हामी हेर्छौं कुनको एंगल कति छ यसको एंगल कति छ अरुको एंगल कति छ जुन प्रोडक्टको एंगल वाइडर छ लार्ज छ यसको मतलब त्यो प्रोडक्टमा डिजायर्ड प्रॉफिट अचिभ गर्नको लागि कम युनिट्स कम्पेटिटिभली कम युनिट्स बेचेर पनि हामी गर्न सक्छौं र जसको एंगल अफ इन्सिडेन्स न्यारो छ स्मल छ त्यहाँ यदि कसैले मलाई टार्गेट दियो कि हैन तिमीले यति रुपैयाँ प्रॉफिट कमाएर दिनुपर्छ त्यो पाउनको लागि हामीलाई बढी मेहनत गर्नुपर्छ बढी कम्पेटिटिभली ब्रेक इवन पछि बढी युनिट्स बेच्नुपर्छ क्लियर छ नि क्लियर छ ओके सो कहिले काहीँ के हुन्छ नि कसैले डाउट छ भने प्लिज भन्नुस् है सो हामी प्र्याक्टिकली धेरै कुराहरू पिक्टोरियल मोडमा गएर अन्डरस्ट्यान्ड गरिरहेका हुन्छौं पिक्टोरियल मोडमा जाँदाखेरि एनालिसिस गर्दाखेरि हामीले कसैले चार्ट मात्रै देखायो भने पनि प्रोडक्टको बिहेभियर थाहा भइहाल्छ र हो यो प्रोडक्टको एंगल अफ इन्सिडेन्स वाइडर छ यसलाई त हामीले अलि बढाएरै टार्गेट दिनु पर्यो बिकज यसलाई अलि कम टार्गेट अफ प्रॉफिट दियो भने त यसले चाँडै अचिभ गरिहाल्छ मार्केट पोटेन्शियल के छ त यसलाई बुझ्न सक्छौं हामी हैन किन मार्केटिङ रिस्पोन्स दिइराछ त्यो एक्चुअल त्यो प्रोडक्ट बिकिरहेको छ हिस्टोरिकली त्यो प्राइसमा बिकिरहेछ कम्पेटिटिभली कस्ट मेरो कम छ एंगल अफ इन्सिडेन्स वाइड छ यसको मतलब यसलाई त अलिकता मात्रै एक्स्ट्रा युनिट्स बेच्न लगायो भने प्रॉफिट बढीले बढ्छ त्यस्तो कुरा हुन्छ जहाँ एंगल अफ इन्सिडेन्स सानो छ न्यारो छ त्यहाँ थोरै अमाउन्टको प्रॉफिटको भी एडिशनल एक्सपेक्टेसन गरिदिनु हो भने उसको लागि धौधौ भइहाल्छ बिकज उसले बढी युनिट्स बेच्नु पर्छ एज कम्पेयर टु लार्जर एंगल अफ इन्सिडेन्समा है सो एउटा सानो मैले एउटा टु टेबल बनाएको छु यहाँ हेर्नुस् है कि व्हाट इज द रिलेशनशिप बिट्विन एंगल अफ इन्सिडेन्स मार्जिन अफ सेफ्टी और ब्रेक इवन लेभल है सो पहिला त फर्स्ट दुईटा कलमको कुरा गरौँ यसमा कुनै
यसमा कुनै कन्फ्युजन हुनु नै नपर्ने कसैलाई पनि। यदि लो ब्रेक इभन छ यसको मतलब मार्जिन अफ सेफ्टी लार्ज हो, बिकज दे आर इन्भर्सली रिलेटेड भनौँ न। यदि मैले मैले मेरो मेरो 5 करोडको सेल्स भइरहेछ मन्थलीमा र म भन्छु म 20% ब्रेक इभनमा छु भने यसको मतलब 80% मेरो मार्जिन अफ सेफ्टी छ। जहिले पनि 1 माइनस ब्रेक इभन पर्सेन्टेज इज इक्वल टु मार्जिन अफ सेफ्टी। ब्रेक इभन जति सानो भयो मार्जिन अफ सेफ्टी त्यति नै ठुलो हुन्छ। जहिले पनि इन्भर्सल रिलेसन छ। 100 बाट कति बढी पाइ यदि ब्रेक इभनले लिएको छ भने कम पोर्सन मार्जिन अफ सेफ्टीको लागि छुट्यो। बढी पोर्सन यदि ब्रेक इभनले लिएको सरी कम पोर्सन ब्रेक इभनले लिएको छ भने बढी पोर्सन मार्जिन अफ सेफ्टीमा जान सक्छ। सो दे आर अलवेज इन्भर्सली रिलेटेड, राइट। यो रिलेसनशिप सँग हामीले कन्फ्युजन राख्ने कुरै भएन। तर अर्को मैले कुरा के भने मेरो ब्रेक इभन लो छ। ब्रेक इभन लो हुनुको मतलब म धेरै नै बढी सेल गरिरहेको छु नि आजको डेटमा। म आफ्नो सेल्स 5 करोड गरिरहेको छु तर मेरो फिक्स कस्ट धेरै नै कम भएको हुनाले म ब्रेक इभन चाँडै पुगिरहेको छु। 10% 15% त 5 करोडको सेल्समै म पुगिरहेको छु। त्यसलाई नै इन्डिकेट गर्ने हो। तर त्यो 5 करोडको सेल्स हुनुमा सेलिङ प्राइस र अर्कोतिर हाम्रो सेल्स भोल्युमको पनि रोल छ हैन। त्यो अब सेल्स प्राइस बढी भएको खण्डमा मेरो भेरिएबल कस्ट र फिक्स कस्टको कम्पेरिजनमा सेलिङ प्राइस कम्पेरिटिभली धेरै नै हाई छ। मानौ मेरो कन्ट्रिब्युसन मार्जिन पर्सेन्टेज इज भेरी हाई, मेबी 60%, 70%, 80% छ भने त्यस्तो केसमा मेरो यो एंगल अफ इन्सिडेन्स छ नि त्यो लार्ज हुन्छ। बिकज कहीं न कहीं पर युनिट कन्ट्रिब्युसन कम्पेरिटिभली बढी छ। लार्ज हुँदाखेरि मेरो प्रॉफिट के होला, रेट अफ प्रॉफिट के होला, म बढी स्पिडमा प्रॉफिट कमाउन सक्छु। सो कहीं न कहीं एंगल अफ इन्सिडेन्स र ब्रेक इभन को कुरा गर्नुहुन्छ भने ब्रेक इभन लो भयो। ब्रेक इभन लो हुनुको मतलब अटोमेटिकली मार्जिन अफ सेफ्टी हाई नै होला। यसमा कुनै डिफरेंट परम्युटेसन कम्बिनेसन बन्ने लजिकै छैन। तर ब्रेक इभन लो हुँदाखेरि एंगल अफ इन्सिडेन्स लार्ज पनि हुन सक्छ, एंगल अफ इन्सिडेन्स लो पनि हुन स्मल पनि हुन सक्छ। ध्यान राख्नुस्, ब्रेक इभन त लो थियो। ब्रेक इभन लो हुनु र मार्जिन अफ सेफ्टी हाई हुनुमा मेरो अहिलेको एक्चुअल सेल्स को रोल प्ले भइरहेको हुन्छ नि। म आजको डेटमा मेरो ब्रेक इभन 10,000 युनिट भए पनि म 2 लाख युनिट बेचिरहेको छु। त्यो केसमा अफ कोर्स मेरो ब्रेक इभन चाँडै पुगिरहेछ जबकि म 2 लाख युनिट बेचिरहेको छु। तर म चाँडै पुगे तापनि मेरो एंगल अफ इन्सिडेन्स कतिको वाइडर छ या न्यारो छ त्यो पनि बुझिराख्नु जरुरी छ है। यदि मेरो एंगल अफ इन्सिडेन्स लार्ज छ, एकदम फ्ल्याट, एकदम वाइडर छ, त्यो केसमा मेरो रेट अफ प्रॉफिट बढी स्पिडी भइरहेको। तर मेरो एंगल अफ इन्सिडेन्स स्मल छ, न्यारो छ, जसरी हामीले यहाँ हेर्यौं नि R1 केसमा, त्यो केसमा मेरो रेट अफ प्रॉफिट लो। सो कहिले काहीँ क्वेशन सोधिन सक्छ, ए भाइ can you please explain the relationship between angle of incidence, break even level and margin of safety? सानो टेबल जुन छ नि यसले सबै थोक भन्न खोजिरहेछ है कि ब्रेक इभन लो और मार्जिन अफ सेफ्टी हाई हुँदा त्यसमा दुईटा केस बन्न सक्ला, एंगल अफ इन्सिडेन्स लार्ज और स्मल। यदि लार्ज छ भने it would be indicating high rate of profit. यदि स्मल छ भने it would be indicating low profit. So angle of incidence बढी भयो भने हायर स्पीड को प्रॉफिट, कम भयो भने लो स्पीड को प्रॉफिट। त्यो त त्यसमा कुनै अप्ठ्यारो नै छैन। सो रिलेशनशिप को ट्रिगर भनेको यो फर्स्ट लास्ट दुईटा कलमबाट भइरहेछ। तर यो लास्ट दुईटा कलम हुँदाखेरि ई सँग अर्को सिचुएसन के हुन सक्छ, ब्रेक इभन लेभल र मार्जिन अफ सेफ्टी को सिचुएसन हुन सक्छ। एंगल स्मल भनेपछि एंगल भनेको डिग्री, मानौ न कुनै 60 डिग्री को होला, कुनै 30 डिग्री को होला। एंगल त हामी डिग्रीमा नाप्छौं नि। सो स्मल भन्न खोजेको मतलब यहाँ न्यारो भन्न खोजेको है, वाइडर न्यारो। यसलाई म वाइड न्यारो। क्लियर छ? अब ठीक छ निकेत हैन। बीईपी लो हुनुको मतलब यस्तो हो कि बीईपी लो हुनुको मतलब मेरो एक्चुअल सेल्स भन्दा मेरो एक्चुअल सेल्स भइरहेछ 1 लाख युनिट,
तर मेरो ब्रेक इभन पोइन्ट 10,000 युनिटमै भइहाल्यो भने दैट इंडिकेट्स 10% मै तपाईको एक्चुअल सेल्स मानौ यही ग्राफमा हेरौँ है। यहाँ हेर्नुस् है, मानौ मेरो म एउटा मात्रै रेभेन्यू लाइनको बेसिसमा देखाउने खोजिरहेको छु है, कोसिस गरिरहेको छु। मानौ दिस इज योर रेभेन्यू लाइन एन्ड दिस इज योर cost line. अब हेर्नुस् है, मेरो ब्रेक इभन पोइन्ट यहाँ छ, यो मानौ 50,000 युनिट छ। तर एक्चुअलमा म अब मसँग स्पेस अलि कम भएको हुनाले मानौ एक्चुअलमा म 80,000 युनिट्स बेचिरहेको छु। सो आउट अफ 80,000 मेरो ब्रेक इभन को पोर्सन हेर्नुहुन्छ भने इट कभर्स अलमोस्ट 60 to 63%, ओके ना। 50 आउट अफ 80 भन्नुहुन्छ र मार्जिन अफ सेफ्टी 30 आउट अफ 80। सो मेरो ब्रेक इभन यसको मतलब त्यति सजिलै छैन, नजिकै हामी ब्रेक इभनमा पुगिरहेको छैन। तर मैले एक्चुअल सेल्स 80,000 भन्दा म मानौ 2 लाख युनिट्स बेच्दियो भने रिलेटिभली हेर्नुस् 2 लाखमा मेरो ब्रेक इभन त 25% मै पुगिरहेछ हैन। अनि अर्को 1.5 लाख मैले एडिशनल सेल्स गरिरहेको छु। सो ब्रेक इभन बेसिकली इज समथिङ व्हिच इन्डिकेट्स कि म आफ्नो एक्चुअल अहिलेको करेन्ट सेल्समा कति चाँडो म नो प्रॉफिट नो लस को सिचुएसनमा पुगिरहेको छु। अहिले यदि म 80,000 युनिट्स मात्रै बेच्ने गरिरहेको छु भने मलाई 50 आउट अफ 80 सर्टेन कति पर्सेन्ट होला भन्नुस् त 62.5% मा पुगिरहेको छु। जबकि यदि म 80,000 को ठाउँमा मैले 2 लाख युनिट्स बेचिरहेको छु भने यसको मतलब मेरो करेन्ट बिजनेस अपरेसन को 25% मै म ब्रेक इभनमा पुगिरहेको छु। सो हाई र लो जुन ब्रेक इभन र मार्जिन अफ सेफ्टीलाई मैले इन्डिकेट गरेको छु दैट इन टर्म्स अफ कि मैले करेन्ट सेल्स कति गरिरहेको छु त्यसको कम्पेरेटिभली म कति चाँडो कति पर्सेन्टेजमा ब्रेक इभनमा पुगिरहेको छु है। अब मेरो क्वेशन के छ, यो ब्रेक इभन को पर्सेन्टेज र मार्जिन अफ सेफ्टी को रिलेशनशिप त हामीले रिलेट गर्यौं। त्यस सँगसँगै के हुन सक्ला, यो एंगल अफ इन्सिडेन्स कस्तो छ भनौं न। एंगल अफ इन्सिडेन्स यसलाई काट्ने, तर यसलाई काट्ने है म यो रेभेन्यू को लाइन छ नि, मेरो यो कस्ट को लाइन म तपाईलाई यही मेरो ब्रेक इभन पोइन्ट छ। तर म यहाँबाट लाइन ड्रा गरेर पनि काटेको हुन सक्छु है, म यहाँबाट लाइन ड्रा गरेर पनि काटेको हुन सक्छु, म यहाँबाट लाइन कस्ट के लाइन बनाइरहेको छु मैले। हेर्नुस् है, हुन्छ नि कहिले काहीँ कस्ट को लाइन मैले ड्रा गरिरहेको थिएँ। मेरो फिक्स कस्ट यहाँ नभएर फिक्स कस्ट यति भइदियो भने, फिक्स कस्ट यति भइदियो भने मेरो लाइन यहाँबाट स्टार्ट हुन्छ, लाइन यहाँबाट स्टार्ट हुन्छ। यो मेरो इधर वाला ना लाइन बन गया, सो कंफ्यूज भी हो रहे हैं। यो मेरो रेभेन्यू को लाइन हो, मेरो फिक्स कस्ट यहाँ हुँदाखेरि मेरो कस्ट को लाइन यो गयो है। हेर्नुस्, दिस इज माय कस्ट लाइन, यो कस्ट लाइन। तर मेरो फिक्स कस्ट यो हुँदाखेरि माय कस्ट लाइन इज C2 है नि। सो कहीं न कहीं ब्रेक इभन पोइन्ट सेम भए पनि तपाईको फिक्स्ड कस्ट बढी र कम भएको हुनाले तपाईको टोटल कस्ट लाइन डिफरेंट पाथसमा छ। सो मेरो फिक्स्ड कस्ट र भेरिएबल कस्ट को पनि चेन्जेसले गर्दा मारो मेरो रेभेन्यू को लाइन अहिलेको केसमा कन्स्टेन्ट छ, त मेरो कस्ट को लाइन चेन्ज भइदियो भने ब्रेक इभन प्रोबब्ली सेम पोइन्टमा गएर पुरा भइरा होला। कहीं न कहीं चारवटा फ्याक्टर छ हाम्रो ब्रेक इभन बन्नको लागि। सेलिङ प्राइस थाहा हुनु पर्यो, भेरिएबल कस्ट थाहा हुनु पर्यो, फिक्स्ड कस्ट थाहा हुनु पर्यो। कहीं न कहीं यो तीनवटा फ्याक्टरले त हाम्रो ब्रेक इभनलाई कन्क्लुड गरिरहेको हुन्छ। त मैले भेरिएबल कस्ट अलिकता चेन्ज गरे, फिक्स्ड कस्ट पनि अलिकता चेन्ज भयो, मेरो सेलिङ प्राइस पनि चेन्ज भयो। त्यसले गर्दाखेरि कहिलेकाहीँ सेम पोइन्ट कुड बी अ ब्रेक इभन पोइन्ट है। तर एउटा सिचुएसनमा एंगल अफ इन्सिडेन्स न्यारो छ, अर्को एंगल अफ इन्सिडेन्स वाइडर हुन सक्छ नि। सो ब्रेक इभन पोइन्ट सेम भए पनि एंगल अफ इन्सिडेन्स क्यान बी वाइडर और न्यारोवर। सो यदि वाइडर छ भने इट इन्डिकेट्स म बढी रेट, मेरो रेट अफ प्रॉफिट बढी होला,
न्यारोर छ भने इट इन्डिकेट्स मेरो रेट अफ प्रॉफिट लोअर। सो कहिलेकाहीँ ग्राफ हेर्ने बेलामा हामी त्यसरी बुझिरहेको हुन्छ है। अब एक्जामिनेसनमा हैन यसको एंगल निकाल्नुस् भनेर त भन्दैन हेर्नुस् है, हामी ज्योमेट्री पढिरहेको छैनौं, ज्योमेट्रिकली क्वेशन सोध्ने होइन, तर थ्योरेटिकली कहिलेकाहीँ यो आस्क हुन सक्छ। सो रेट अफ प्रॉफिट को पॉइंट अफ भ्यूले ग्राफ बनाएर ग्राफ बनाउने मान्छे सोध्न सक्ला, त्यति मलाई लाग्दैन कि ग्राफै बनाउन सोध्ला, तर ग्राफ इन्टरप्रेट गर्न सिक्नु पर्ला। न्यूमेरिकल्स बनाउने क्रममा कहिलेकाहीँ हामी डिफरेंट प्रोडक्टहरुलाई कम्पेयर गर्दाखेरि कुन प्रोडक्टको रेट अफ प्रॉफिट हाई छ, कुन प्रोडक्टको रेट अफ प्रॉफिट लो छ भन्ने कुरा इजिली ग्राफबाट हेरेर हामी बुझ्न सक्छौं। क्लियर छ सबैलाई अब है? सो एज आई सेड, जब धेरै क्वेशन्सहरु गर्न थाल्नुहुन्छ र त्यो क्वेशनलाई प्र्याक्टिकली जब हामी ग्राफबाट रिलेट गर्न खोज्छौं नि, अनि अझै सजिलो हामी यसलाई बुझ्दिन सक्छौं है। सो यो पार्ट त्यसलाई नै इन्डिकेट गर्नको लागि एउटा रिलेशनशिपको फर्ममा पनि दिएको छ। तलको 4 र पॉइन्ट पढ्नुस्, क्लियरली लेखेको छ। if the break even point is low and angle of incidence is large, so दुईटा भयो कि एंगल अफ इन्सिडेन्स लार्ज छ, ब्रेक इभन पॉइंट लो छ। ब्रेक इभन पॉइंट लो छ भने मार्जिन अफ सेफ्टी हाई होला, त्यसमा कुनै समस्या छैन। र एंगल अफ इन्सिडेन्स लार्ज छ भने बिजनेस enjoys financial stability. A low break-even point indicates that business could run profitably even if there is fall in sale, unless sales is extremely low. किनभने त्यहाँ रेट अफ प्रॉफिट बढी छ। अलि पनि कम भयो भने मेरो ब्रेक इभन लो भएको हुनाले म एक त सेल्स डाउन भयो पनि, सर्टेन लेभलको सेल्स डाउन भए पनि म इमिडिएटली लसमा जान्न, र एंगल अफ इन्सिडेन्स लार्ज भएको हुनाले मेरो रेट अफ प्रॉफिट चाहिँ कम्पेरेटिभली बढी छ। that message we can achieve from this है। point number 2 मा हेर्नुस्, यदि ब्रेक इभन लो छ र एंगल अफ इन्सिडेन्स लो छ भने यसले के भन्ला? the conclusions are the same as one, except rate of profit earning capacity is not as high as one. Why? Because angle of incidence is low, small. If the break even point is high and angle of incidence is low or small, ब्रेक इवन पॉइंट हाई छ भने यसको मतलब मेरो करेन्ट अपरेसन को कम्पेरिजन में हेर्ने हो भने मेरो मार्जिन अफ सेफ्टी लो मा छ र मेरो बिजनेस चाहिँ भल्नरेबल हुन सक्छ त्यस केसमा। व्हाई भल्नरेबल हुन सक्छ? बिकज म आज जति सेल गरिरहेको छु त्यसको त 80%, 75%, 90% सम्म त मेरो ब्रेक इवन छ। यसको मतलब 10-15% को पनि झट्का लाग्यो सेल्समा भने म लसमा कन्भर्ट हुन सक्छु। त्यस्तो बिजनेसलाई हामी भल्नरेबल बिजनेस भन्छौं, रिस्की बिजनेस भन्छौं। त्यसैले जति चाँडै ब्रेक इवन अचिभ गर्यो त्यति चाँडै हामी स्टेबल पोजिसनमा पुग्छौं। माथि के लेखेको छ नि, फाइनान्शियल स्टेबिलिटी हुनको लागि ब्रेक इवन लो हुनु पर्यो, लेस देन 50% हुनु पर्यो हैन। लेस देन 50% छ भने इट मिन्स म चाहिँ अलिकति स्टेबल छु, मलाई गोइङ कन्सर्नमा कुनै धक्का लाग्ने वाला छैन। सानोतिनो कोरोना जस्तो इम्प्याक्ट आयो भने मेरो सेल्सहरुमा 10-20% डाउन भयो पनि आई विल नट ह्याभ एनी सिरियस impact on my business। तर ब्रेक इवन पॉइंट नै धेरै हाई छ, 80-90% को लेभलमा ब्रेक इवन छ भने त्यो बेलामा हामीलाई अप्ठ्यारो हुन्छ। सानोतिनो कोरोना अब के गर्ने, ठुलो कोरोना भनौं न। ल फोर्थ पॉइंट, इफ द ब्रेक इवन पॉइंट इज हाई एन्ड एंगल अफ इन्सिडेन्स इज लार्ज। अब यसमा के होला? यसमा अलिकता पनि रिडक्सन भयो भने ब्रेक इवन हाई भएको हुनाले लसमा जान्छ हैन। तर आफ्टर द ब्रेक इवन पॉइंट यसले हायर रेटमा प्रॉफिट पुग्न सक्छ। सो यो सिचुएसनमा, फोर्थ सिचुएसनमा के हुन्छ? हामीलाई अलिकता पनि बिजनेस डाउन भयो भने हामी लस तिर या कम प्रॉफिट तिर झर्न सक्छौं। तर बिजनेस रिभाइभ हुने बित्तिकै बिकज एंगल अफ इन्सिडेन्स लार्ज भएको हुनाले फेरि चाँडै रिकभर पनि गर्न सक्छ। क्लियर छ? पॉइंट नंबर 4 क्लियर छ? पॉइंट नंबर 2 भन्नु भाइ। पॉइंट नंबर 2 मा ब्रेक इवन लो छ भने मार्जिन अफ सेफ्टी हाई होला मेरो हैन। तर एंगल अफ इन्सिडेन्स मेरो स्मल हुनेको कारणले के भयो? मेरो अर्निङ क्यापेसिटी जुन स्पिडले म पॉइंट नंबर 1 मा जहाँ मेरो एंगल अफ इन्सिडेन्स लार्ज हुँदाखेरि जुन स्पिडले म 1 युनिट 2 युनिट 4 युनिट एक्स्ट्रा बेच्ने बित्तिकै म जुन स्पिडले प्रॉफिट कमाइरहेको थिएँ त्यो स्पिडले त प्रॉफिट कमाउन सक्दिन नि पॉइंट नंबर 2 मा। क्लियर छ ललित?
Okay, great. Hey, so that is what we are trying to indicate here, right? Clear छ यहाँ? ल क्विकली दुईटा क्वेशन्स मुजबानी गर्न सकिन्छ तर पनि ट्राई गर्नुस् है। पीबी रेशियो 40% छ, मार्जिन अफ सेफ्टी 60% छ, सेल्स 1,50,000 छ। क्विकली भन्नुस् त ब्रेक इभन सेल्स र फिक्स्ड कस्ट र नेट प्रॉफिट कति कति होला? Now PV ratio is 40%, that is contribution margin percentage. Margin of safety is 60%. Sales is 1,50,000. And what would be the amount of break-even sales, fixed cost and net profit? एकदम क्विकली माइन्डले तपाईले रिलेट गर्न सक्नु है। जब मार्जिन अफ सेफ्टी 60% यसको मतलब ब्रेक इभन पर्सेन्टेज कति होला? 40%। ब्रेक इभन पर्सेन्ट 40 हुनुको मतलब मेरो अहिलेको 1,50,000 मा 40% भनेको मेरो ब्रेक इभन पोइन्ट हो। ब्रेक इभन पोइन्ट यसको मतलब 60,000। 60,000 मा यदि मेरो पीवी रेशियो 40% छ भने सोच्नुस् है, 60,000 को सेलमा पीवी रेशियो 40% यसको मतलब 60,000 को सेल्सबाट जुन म पीवी रेशियो पाएको छु त्यसले मलाई के रिकभर गर्न कन्ट्रिब्युट गरिरहेको हुन्छ? दैट वुड बी फर फिक्स्ड कस्ट। सो जुन मैले ब्रेक इभन सेल्सबाट जति पनि कन्ट्रिब्युसन पाउँछु दैट इज ओन्ली फर माय फिक्स्ड कस्ट रिकभरी। ओके ना? सो 1,50,000 मा यति सजिलै त्यसलाई गर्न सक्नुहुन्छ। हेर्नुस्, कहिलेकाहीँ यी नम्बर्सहरु क्वेशन्सहरु हेर्दाखेरि एकदम सानो देखिन्छ हैन, र त्यति चाँडो नै बनाउन पनि सकिन्छ है। त्यसैले म तपाईलाई भनिरहन्छु, जब उले भन्यो 1,50,000 मेरो सेल्स छ र यसको के थियो मार्जिन अफ सेफ्टी थियो, एकछिन क्वेशनमा फेरि हेरौँ 60% थियो। यस, यसको 60% चाहिँ मार्जिन अफ सेफ्टी थियो। यसको मतलब ब्रेक इभन सेल्स 40% छ। 1,50,000 लाई टुक्रा गरिदिनुस्, यो भयो 60,000, यो भयो 90,000। यसबाट आएको कन्ट्रिब्युसन प्रॉफिट को लागि छ भने यसबाट आएको कन्ट्रिब्युसन फिक्स्ड कस्ट को लागि छ। र कन्ट्रिब्युसन पर्सेन्टेज कति छ? 40%। सो यसको मतलब यसको 40%, यसको 40%, 9,000 को 40, 90,000 को 40%, 36,000 प्रॉफिट हुने भयो। 60,000 को 40%, 24,000 फिक्स्ड कस्ट हुने भयो है। सजिलै हामी बुझ्न सक्छौं यो कुराहरुलाई। सो अब क्ल्यारिटी कतिको तपाईले डेभलप गर्नुभयो अहिलेसम्मको डिस्कसन्सहरुमा, अहिलेसम्मको क्लासहरुमा, त्यसले तपाईलाई हेल्प गर्छ आउने दिनहरुमा कि तपाईको क्याल्कुलेशन्स इजिली। हामी यही क्वेशन मलाई सोधेको भए म क्याल्कुलेसन पनि गर्दैन थियो, म एकदम पेन पेन्सिलको जरुरी सायद मलाई पर्दैन थियो होला, त्यतिकैमा आन्सर भन्न सक्थ्यो। वाइ? बिकज क्ल्यारिटी माइन्डमा अब बसिसक्यो। त्यो लेभलको क्ल्यारिटी तपाईहरुले पनि माइन्डमा फिट गर्नु। क्लियर छ? क्लियर छ सबैलाई? क्लियर छ सबैलाई? एक्जामिनेसनमा आयो भने 3-4 स्टेपमा गरिहाल्नु होला। मार्जिन अफ सेफ्टी 60% छ भने मार्जिन अफ सेफ्टी को अमाउन्ट निकाल्नुस्, सेल्सबाट मार्जिन अफ सेफ्टी माइनस गरिदिनुस्, ब्रेक इभन सेल्स निस्किन्छ। ब्रेक इभन सेल्स इन्टु पीवी रेशियो इक्वल टु फिक्स्ड कस्ट र के भन्छ मार्जिन अफ सेफ्टी इन्टु पीवी रेशियो इक्वल टु प्रॉफिट। क्लियर छ सबैलाई? क्लियर छ? खोइ त कमेन्ट अब्बासले मात्रै गरे, अरु सबैलाई छैन र क्लियर? ग्रेट। ल 2-3 जनाको मात्रै मैले मेसेज हेर्न सकिरहेछु। ओके, भेरी गुड। ल अब 13.10 हेर्नुस् है। अगेन दिस इज फर टेस्टिङ योर अन्डरस्ट्यान्डिङ। फर द कमिङ इयर a manufacturing company has budgeted as under contribution by sales ratio. Contribution by sales ratio भनेको के हो? त्यही हो पीवी रेशियो होइन र? सीएम मार्जिन भन्छौ, सीएम पर्सेन्टेज भन्छौ, पीवी रेशियो भन्छौ, अल अफ देम आउँछ। कहिलेकाहीँ त्यही कुरालाई अलिकता चेन्ज गरेर क्वेशनले हाल्दिएको हुन्छ। contribution by sales ratio, that is nothing but PV ratio, that is 45%. Margin of safety is 1/3. 33 1/3 भनेपछि 1/3 छ। यसको 2/3 मेरो अहिले पनि के छ? ब्रेक इभन छ। अब टोटल सेल्स भोल्युम निकाल्नु छ र प्रॉफिट निकाल्नु छ। क्विकली गर्नुस् त। अगेन 2 मिनेट, मतलब 2 मिनेट त तपाईहरुलाई म भनिरहेछु,
प्रोबब्ली 30 सेकेन्ड्समा आन्सर दिने सिचुएसनमा हुनुपर्छ तपाईहरुले। निकेत गरिसक्यो, अरु क्विकली गर्नुस्, दिमाग त्यहाँसम्म पुगिरहेछ कि छैन? म त फटाक बोल्न दिन सक्छु। मेरो फिक्स्ड कोस्ट 5,85,000 छ भने पीबी रेशियो 45% मा छु भने ब्रेक इभन सेल्स कति होला? इजिली निकाल्न सकिन्छ, बिकज यु नो ब्रेक इभन सेल्स भनेको फिक्स्ड कोस्ट डिवाइडेड बाइ पीबी रेशियो। या भेरी गुड, सो यु विल गेट ब्रेक इभन सेल्स। अब ब्रेक इभन सेल्स यदि 2/3 छ र 1/3 मेरो मार्जिनल के भन्छ मार्जिन अफ सेफ्टी छ भने भन्न सक्नुहुन्न। 2/3 इज इक्वल टु ब्रेक इभन सेल्स, देन टोटल सेल्स निकाल्न सकियो, और 1/3 भनेको के हो त्यो निकाल्न सकियो, र 1/3 को फेरि पीबी रेशियो निकाल्नुस्, प्रॉफिट निकाल्न सकियो। सर इज इट गोइङ टु टेक दैट मच टाइम? पर्सनली थिंक नो, लाग्दैन त्यति समय, इजिली गर्न सक्नुहुन्छ है। ल म बोर्डमा देखाएँ यो क्वेशनलाई पनि है, जसले रिलेट गर्न सक्नुहुन्छ भेरी इजी फर देम हैन। क्वेशनमा के भनेको छ कि मेरो फिक्स्ड कस्ट छ 5,85,000 र मेरो मार्जिन अफ सेफ्टी को पर्सेन्टेज छ 1/3। यसको मतलब ब्रेक इभन सेल्स पर्सेन्टेज कति होला? 2/3। पर्सेन्टेज मा लेख्नुस् 33 1/3%। यो भन्नुको मतलब 66 2/3%। दिस व्हाट इट इज। मलाई थाहा छ यो सबै कुरा, मेरो र मेरो पीवी रेशियो पनि दिएको छ, दैट इज 45%। सो ब्रेक इभन सेल्स न्यूज़पेपर, नेपाली न्यूज़पेपर कहाँ मिलेगा? नहीं, वेबसाइट कांतीपुर.com करो ना, कांतीपुर ई कांतीपुर। सो 5,85,000 डिवाइडेड बाइ 45%, कति आयो अमाउन्ट? कसैले भन्न सक्ला? 5,85,000 डिवाइडेड बाइ 45%, 13 लाख। यस, 13 लाख। अब सोच्नुहोस्, यदि मेरो 13 लाख 2/3 छ भने 1/3 कति होला? निकाल्न सकिन्न। सीधा हामी के गर्छौं? टोटल सेल्स इज इक्वल टु 13 लाख डिवाइडेड बाइ 2/3, 19,50,000 टोटल सेल्स भयो नि, हैन र? सो यदि टोटल सेल्स 19,50,000 छ भने मार्जिन अफ सेफ्टी 19,50,000 को 1/3 6.5 लाख। 6.5 लाख मा जुन कन्ट्रिब्युसन हामी पाउँछौं त्यो मेरो प्रॉफिट हुने हो। 6.5 लाख को 45% पीवी रेशियो छ भने दैट इज गोइङ टु बी योर प्रॉफिट। टोटल सेल्स क्वेशन में सोधेको हुनाले मैले सीधा कोही टोटल सेल्स निकाल्दिए। टोटल सेल्स को 1/3 मार्जिन अफ सेफ्टी छ। यो मार्जिन अफ सेफ्टी मा हामीलाई 45% को कन्ट्रिब्युसन पाइरहेछ, दैट इज गोइङ टु कन्ट्रिब्युट टुवर्ड्स प्रॉफिट। क्लियर छ सबैलाई? अब क्लियर छन् सबैलाई? Very good. So that sort of clarity will help you. अब एउटा पार्ट तपाईहरुलाई मैले जुन बिजनेस फोकसमा राखेको थिए त्यो एकचोटी म एक्सेलमा तपाईहरुलाई देखाइदिन्छु, सो दैट यु वुड बी भेरी सुरुदेखि नै अब अरु स्टुडेन्ट्सहरु भन्दा एउटा एज त तपाईहरुलाई हुन्छ नि जब तपाई भोलिको दिनमा प्र्याक्टिकल लाइफमा जानुहुन्छ भने। ekantipoor.com करके सर्च करो ना, उसमें दिख जाएगा। मैंने कांतीपुर सर्च किया और उसके अंदर कुछ ना कुछ आ रहा है। कांतीपुर ऊपर लिखा हुआ है और नीचे नेपाली में न्यूज़ है, लेकिन वो कहते न्यूज़पेपर है ही नहीं उसके अंदर की पढ़े। ठीक है, तो ट्राई करो, सर्च कर जाओ। नेपाली मा छ र माई रिपब्लिका? नेपाली न्यूज़पेपर उसको क्लासमा सोधिरहेछ रे। हर्षल
Yes, miss, my mic was not working that time. I was just clicking on it. Please join before 10 minutes. Okay, you are a classroom representative and last time I reminded you. Miss, okay, from now I will join. I will pass. So, okay, welcome back everyone. So, weekend. I hope you have a good weekend and do ई-पेपर छैन रे त्यसमा ई-पेपर हुनु पर्यो नि ई-पेपरमा ओके हजुर epaper.ekantipur.com क्लियर So you still have more time to prepare it. The one who joined late, I absolutely do research on rules of news reading. ओके एनीवे लिभ इट है तपाईहरु त्यतातिर ध्यान नदिनुस् अब हामी आफ्नो क्लासतिर जाउँ सो एउटा चाहिँ बिजनेस फोकस भनेर मैले यहाँ राखेको थिए if you see it here ल सो कहिले काहीँ के हुन्छ नि जुन टार्गेट प्रॉफिट एनालिसिस गर्नको लागि हामीले टाइम एन्ड अगेन क्याल्कुलेसन गरिराख्नु पर्दैन हामीले एउटा सपोज अहिलेको सिचुएसनमा हाम्रो प्रोफिटेबिलिटी के छ भन्ने कुरा हामीले अलरेडी म्यानेजमेन्टलाई प्रेजेन्ट गरेका हुन्छौं तर म्यानेजमेन्टसँग डिस्कसन गर्ने बेलामा इमिडिएटली भनिन्छ होइन अब मलाई यति प्रॉफिट चाहियो अब अचानक यति प्रॉफिट चाहियो भने यसको लागि मैले कति युनिट सेल गरेको हुनुपर्छ या मैले भेरिएबल कस्ट कति मा झाड्नु पर्छ डिफरेंट परमुटेसन कम्बिनेसन्सहरु हुन सक्ला नि सो त्यस्तो पर्सपेक्टिभमा जाँदाखेरि हामीले कसरी क्याल्कुलेसन गर्ने त भन्ने कुरा एउटा स्ट्याटिस्टिकल टुल छ माइक्रोसफ्टको एक्सेलमा यसलाई युज गरेर इमिडिएटली हामीले चेन्ज गर्न सक्छौं हामीले डिजायर्ड अमाउन्ट पाउनको लागि कुन फ्याक्टरमा कतिको चेन्ज गर्न सक्यो भने म डिजायर्ड अमाउन्टको प्रॉफिट पाउँछु भन्ने कुरा इमिडिएटली विदिन अ सेकेन्ड हामीले रिलेट गर्न सक्छौं है त्यसको लागि एउटा टुल छ त्यसलाई हामी गोल्डसिक टुल भन्छौं सो म एक्सेलमा तपाईलाई देखाइराछु है ल हेर्नुस् है म स्क्रिन साइज अलि ठुलो गरे इससे सबको दिखे हैन मानौ सेलिङ प्राइस पर युनिट मानौ मैले कति रुपैयाँ राख्ने मानौ 10 रुपैयाँ राखे है भेरिएबल कस्ट पर युनिट मानौ 6 रुपीस राखे है सेल्स युनिट्स मानौ आजको डेटमा 10,000 छ है र मेरो फिक्स्ड कस्ट मानौ अहिले 20,000 छ या 15,000 छ सो प्रॉफिट इजिली निकाल्न सक्नुहुन्छ तपाईहरुले प्रॉफिट भनेको के हो है मेरो 10 रुपैयाँमा 6 रुपैयाँ भेरिएबल कस्ट जाने हो मतलब 10 minus 6 गर्छु भने this will gives me my contribution per unit into number of sales मैले कति सेल्स गर्छु this will give me total contribution minus fixed cost गर्छु भने I'll get my profit so if this is my profit है यदि मानौ यो मेरो प्रॉफिट छ all of sudden म्यानेजमेन्टले मलाई भन्यो होइन I want profit of 30,000 now do whatever you can do but I want profit of 30,000 अब हेर्नुस् है यो यसलाई चेन्ज गर्नमा कहीं न कहीं 4 वटा भेरिएबल छ नि यो 4 वटा डिफरेंट फ्याक्टरले गर्दाखेरि यो 25,000 आएको छ अब मैले यसलाई 30,000 बनाउनको लागि if I want to make it if I want to make this 30,000 30,000 गर्नको लागि यो 4 मध्ये कुनै पनि भेरिएबललाई चेन्ज गरेर गर्न सक्छौं है
एउटा टुल छ। मानौ मैले भने कि म सेलिङ प्राइस कति राख्यो भने म एउटा भेरिएबलको कुरा गरिरहेको छु। अच्छा सरले म्यानेजमेन्टले मागिरहेको छ मसँग 30,000 गर्नको लागि मैले अरू भेरिएबलमा त म चेन्ज गर्न सक्दिनँ, अरू फ्याक्टरहरूमा चेन्ज गर्न सक्दिनँ। म यदि सेलिङ प्राइस चेन्ज गर्नु पर्यो भने कति चेन्ज गर्दा या कति रुपियाँ सेलिङ प्राइस राख्दा म उहाँले भनेको 30,000 एचिभ गर्न सक्छु है। त्यसको लागि एउटा सिम्पल टुल छ। यहाँ डाटा भन्ने ट्याबमा व्हाट इफ एनालिसिस, यहाँ मैले अस्ति पनि तपाईलाई भनेको थिएँ, अस्ति मैले सिनारियो म्यानेजर र डाटा टेबल देखाएको थिएँ तपाईलाई। बीचमा एउटा गोलसिक भन्ने छ। कुन इनपुटमा चेन्ज गर्यो भने म के चाहिरहेको छु त्यो एचिभ गर्न सक्छु है। मैले गोलसिक भन्ने पार्टलाई क्लिक गरेँ। मैले सेट सेल मतलब कुन सेललाई कतिमा कन्भर्ट गर्नु छ, मैले यो 25,000 भएको सेल मैले सिलेक्ट गरेँ D10। हेर्नुस् यो D10 अलरेडी हाइलाइट भइरहेछ। त्यो D10 लाई मैले 30,000 गर्नु छ है। कुन सेललाई चेन्ज गरेर, यहाँ 4 वटा भेरिएबल छ नि। मानौ मलाई चाहिँ बाँकी 3 वटा भेरिएबल चेन्ज गर्नु छैन, एउटा मात्रै भेरिएबल चेन्ज गर्नु छ भने मतलब सेलिङ प्राइस यदि म चेन्ज गर्न चाहन्छु भने सेलिङ प्राइस चेन्ज गरेर कति पुर्याउँदा म यो 25,000 को प्रॉफिटलाई 30,000 में कन्वर्ट गर्न सक्छु। मैले क्लिक गरेँ, यसले भन्यो भाई तू कुछ नहीं करना, तुमको सेलिङ प्राइस 10.5 रुपया कर दो, तुम 30,000 में पहुँच। जुन हामीले इक्वेसन बनाउनु, एक्स एज्युम गर्नु, वाई एज्युम गर्नु, डेल्टा बनाउनु, दुनिया गर्नु, प्र्याक्टिकल लाइफमा सही भन्नुहुन्छ भने यो सब के गर्नु पर्छ। गेटिङ माई पोइन्ट? बुझ्नु भएको छ मेरो पोइन्ट है। त्यसरी नै मैले अब कन्ट्रोल जेड गरे है। 25,000 छ, मैले यो भेरिएबल हैन, मैले यो फ्याक्टरलाई चेन्ज गरेर म 30,000 बनाउन चाहिरहेको छु भने अगेन सेम कुरा, मैले जुन सेललाई चेन्ज गर्नु छ त्यहाँ कर्सर लगे, व्हाट इफ एनालिसिस गोलसिकमा गए, यसलाई मैले 30,000 बनाउनु छ, तर मैले यसलाई चेन्ज गरेर 30,000 बनाउनु छ। भेरिएबल कस्टलाई चेन्ज गरेर 30,000 बनाउनु छ। यसको मतलब मेरो भेरिएबल कस्ट कति भइदियो भने म 25 लाई 30 गर्न सक्छु। 5.5 रुपैयाँ भइदियो भने म 30 गर्न सक्छु। बुझ्नुभयो है? है मैले क्यान्सल गरे। मानु कसैले भन्ला हैन मलाई 30,000 गर्नु छ भाइ, तर न सेलिङ प्राइसमा चेन्ज गर्न सक्ने क्यापेसिटीमा छु, न भेरिएबल कस्ट चेन्ज गर्ने क्यापेसिटीमा छु, सेलिङ युनिट मात्रै चेन्ज गरेर यो सम्भव हुने वाला छ भने गोलसिकमा गए मैले है। दिस मैले सेट गरे 30,000। यसपालि मैले भने कि यो चेन्ज गरेर हेरौँ न कति युनिट बेच्नु पर्ला। इसलिए भनिरहेको छु भैया ऐसा कुछ नहीं, 11,250 यूनिट बेच दो और बाकी सेलिंग प्राइस, वेरिएबल कॉस्ट पर यूनिट, फिक्स कॉस्ट एज इट इज रहने दो, तुम 25 की जगह पे 30 पे पहुंच सकते हो। बुझ्नुभयो? त्यसैले कसैले भन्ला हैन यिनीहरुमा त चेन्ज गर्न सम्भवै छैन, मात्र यो फ्याक्टरमा चेन्ज गर्नु पर्यो। ठीक छ, कति चेन्ज गर्दा हुन्छ त? होलसिकमा गए, मलाई 30,000 पुर्याउनु छ मेरो प्रॉफिट, त्यसको लागि म यो चेन्ज गर्न चाहन्छु भने कति हुँदा हुन्छ? 10,000 हुँदा हुन्छ है। सो जुन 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 हामीले टार्गेट लिइराछौं, हामीले जुन गर्ने सोचिराछौं, त्यो हामीले त्यति नै इजिली क्याल्कुलेट गर्न सक्छौं है। त्यसको लागि मैले सर्टेन पिक्चर्सहरुको फर्ममा एक्सप्लेन गर्दिएको छु, कोशिश गर्दिएको छु, तपाईहरु हेर्न सक्नुहुन्छ, तर अहिले त्यसमा बढी टेन्सन लिनु छैन। Practical life now, when you go there, when you genuinely do some sort of analysis, you will be able to use these tools whenever you will do it. Clear sir? फाइदा यही छ, अनलाइन क्लासको फाइदा यही छ कि कम से कम हामी के यस्ता बिहेभियरल कुराहरू सफ्टवेयर एप्लिकेसन मार्फतबाट पनि हेर्न पाइरहेछौँ। यसर्थ हामी लाइभ क्लास फेस टु फेस गरेको भए म कम्प्युटरमा हाम्रो प्रोजेक्टरमा क्लास में त्यसले सिस्टम छैन त्यहाँ, त्यो भएर मलाई सायद हामी यो डिस्कस पनि गर्ने थिएन होला, तर पनि मैले नोटमा त पक्का राख्छु। अब नोटमा राखे पनि डेमो देखाउन चाहिँ अप्ठ्यारो हुन्थ्यो। क्लियर छ सबैलाई? अब क्लियर छ सबैलाई? ग्रेट, भेरी गुड। ल अब आई हैव क्वेशन बैंक, बिकज तपाईहरुले क्वेशनको भन्दै पनि तपाईहरुले क्वेशन गर्नु भइरहेको छैन, त्यसैले म अब कम्पेल भएर जबरदस्ती 2-3 वटा क्वेशन यहाँबाट सुरुवात गर्दिन्छु। त्यसपछि तपाईहरुले आफै मजबुरी बस तपाईहरुले रुक्नुस् है। पहिला मैले
अनि तपाईले मौका बस पाउनु पर्यो, एनोटेसन सुरु गरिदिनुहुन्छ। म चाहिँ एकदम रिसेन्ट पास्टमा आएको क्वेसनबाट ब्याकवर्ड जान्छु, अलि सजिलो हुन्छ। अहिले यति बढी क्वेसन छ नि प्र्याक्टिसको लागि, र यो च्याप्टरबाट क्वेसन आउँछ नि एक्जामिनेसनमा। सो यु गाइज शुड बी भेरी कन्भिन्स्ड इनफ कि यो च्याप्टर राम्ररी गर्नुभयो भने युल बी, कहिले काहीँ त 19 नम्बर 20 नम्बरको क्वेसन आइदिएछ यो च्याप्टरबाट, सोच्नुहोस् न। त्यो भनेको 20% एक्जामिनेसनको कभरेज यहीँबाट पाइहाल्नु, त्योभन्दा राम्रो के होला त? ल मैले रेलेभेन्ट ठाउँमा ल्याइदिएँ। ल लिंक पठाइदिनु न क्वेश्चन बैंक को लिंक। मैं सब सर मैं मुंह खोलता हूँ, इसके अंदर खाना डाल दीजिए ना। कभी तो बोलोगे सर खाना तो डाल दिया लेकिन दांत चबाने का इच्छा नहीं हो रहा, सर ऐसा कीजिए ना, मिक्सर ग्राइंडर मेरे मुंह में चला दीजिए, अपने आप सब टेस्ट हो जाएगा। यही भन्न बाकी छ तिमीहरुलाई। मिक्सर ग्राइंडर खाना भी डाल दूंगा और मिक्सर ग्राइंडर भी डाल दूंगा, दांत का भी काम नहीं होगा। लिंक पठाइदिनुस्, किरणले भनिरहेछ। म यही यसो गर्छु नि भाइबरमा, म यही सेयर गरिदिन्छु है। अरु के गर्ने, तपाईहरुले त्यो भन्दा बढी त मसँग उम्मीद राख्नुहुन्न। ल अहिले नै शेयर गरिदिन्छु। अब क्या करें, तुम लोग ऐसे ही करते हो ना, हम तो बोलते तुम लोग खुद करो काम, लेकिन खुद तो करते नहीं। या खुद कर लोगे? खुद कर लोगे? अरे भाइ यो एक्जामिनेसन को क्वेशन छ, एक्जामिनेसन को क्वेशनमा सोलुसन पनि दिएको छ, तर कहिलेकाहीँ सोलुसन्समा एररहरु पनि छ। त्यसैले एररहरुलाई अलि राम्ररी ध्यानपूर्वक तपाईहरुले हेर्नु होला। फिर कसैले भन्छ सर अगर आप ही कर देंगे तो हमारा क्या काम? सही बात है, वो भी मैं चाहता हूं कि आपका ही काम होना चाहिए। ल भेरी गुड। ल हेरौँ है, एउटा क्वेशन हेर्नु। यो 10 नम्बरको लागि आएको सानो क्वेशन छ, रिसेन्टली जुन 2019 मा आएको क्वेशन है। अनि एउटा क्वेशन तपाईलाई मैले अस्ति पनि देखाएको थिए, दैट वाज प्रोबब्ली 2018 तिरको क्वेशन थियो। हेरौँ है, सेल्स मैनेजर of two companies, say company X and company Y, compare notes and find that their sales turnover for last year was same, 10 लाख नहीं थियो, and the profits they made were the same, being 10% of turnover. दुबईको प्रॉफिट पनि 1-1 लाख नहीं थियो, 10% of turnover भनेको 1-1 लाख नहीं भयो। In one company the fixed cost was double and double the variable cost, while in the other it was quite opposite. The variable cost was double the fixed cost. As an accountant, do you think that they are equally profitable? If not, explain their relative vulnerability to the market conditions. कस्तो मजाको केस स्टडी दिएको छ क्वेशनमा। पहिला त हामीले बुझ्नु पर्यो, यदि 10 लाख रुपैयाँ सेल्स छ, त्यसमा 1 लाख रुपैयाँ प्रॉफिट छ भने उसको टोटल कस्ट 9 लाख होला है। और 9 लाख मा एउटा कम्पनीमा भेरिएबल कस्ट 3 लाख छ भने फिक्स्ड कस्ट 6 लाख छ, जबकि अर्को कम्पनीमा भेरिएबल कस्ट 6 लाख छ भने फिक्स्ड कस्ट 3 लाख छ। अनि न डबल को लजिक फिट हुन सक्ला, हो कि हैन? सो कम्पनी एक्स को कुरा गर्नुहुन्छ भने कम्पनी एक्स मा लेखेको छ इन वन कम्पनी से एक्स फिक्स्ड कस्ट डबल छ भेरिएबल कस्ट भन्दा। यसको मतलब 3 लाख भेरिएबल भयो भने 6 लाख फिक्स्ड कस्ट थियो होला, जबकि अर्कोमा 6 लाख भेरिएबल कस्ट छ, 3 लाख फिक्स्ड कस्ट छ। सो पीवी रेशियो निकाल्ने हो भने एउटाको पीवी रेशियो 30% होला भने अर्कोको के भयो 3 र 6 भएपछि एउटाको पीवी रेशियो 7, अर्कोको पीवी रेशियो 4,
एउटाको पीवी रेशियो 70% छ भने अर्कोको 40% छ है। यहाँसम्म क्लियर छ तपाईहरुलाई? छ नि? ल अब जति पनि कन्सेप्ट अहिलेसम्म तपाईले डिस्कस गर्नुभयो नि ती सबै कन्सेप्ट अनुसारको क्याल्कुलेशन्स गरेर अब रिलेट गर्नु छ। अब तपाई याद गर्नुस् हामीले के भनेका थियौं कि मार्जिन अफ प्रॉफिट ब्रेक इभन पोइन्ट हाई भयो भने मार्जिन अफ सेफ्टी लो हुन्छ, त्यो बिजनेस बढी भनरेबल हुन्छ कि हुँदैन? त्यो त्यसमा चाहिँ फ्लक्चुएसनको रिस्क बढी हुन्छ। कम्पनी एक्स को कुरा गर्नुहुन्छ भने यहाँ मार्जिन अफ सेफ्टी 8.57 छ, सरी ब्रेक इभन पोइन्ट 8.57 छ भने मार्जिन अफ सेफ्टी को पर्सेन्टेज हेर्नुहुन्छ भने 14% छ र यतातिर लगभग 84% होला। मतलब पर्सेन्टेज को टर्ममा हेर्ने हो भने एउटाको मार्जिन अफ सेफ्टी स्मल छ, अर्कोको मार्जिन अफ सेफ्टी हाई छ। भर्खरै हामीले एंगल अफ इन्सिडेन्स को रिलेशनशिप डिस्कस गर्ने बेलामा एक कन्क्लुजन ड्रा गरिरहेका थियौं। सो माथिको क्याल्कुलेसनबाट क्लियरली के हामी पाइरहेका छौं हेर्नुस् है, के पाइरहेका छौं एकचोटी पढ्नुस्, म स्क्रिनमा तपाईलाई लगाइदिए अनि त्यसपछि बुझ्ने कोसिस गर्नुस्। है फेरि मैले किरण र अरु सबै साथीलाई भनिरहेको छु प्राइभेटली मेसेज नलेख्नुस्। सेन्ड टु मी, not only to me but to everyone, so that whatever I speak others will also understand what I am speaking. है त्यतिकै कोरोना कालमा मान्छेहरु बोला आएको छ, फेरि सबैले भन्ने लागि क्या बोल रहा है समझ में नहीं आया। एज्युम गरेको होइन भाइ, एज्युम गरेको होइन। जब 10 लाख को सेल्स मा 1 लाख प्रॉफिट छ यसको मतलब टोटल कस्ट 9 लाख छ। अब कसैले तपाईले भन्नु यो 9 लाख भित्र भेरिएबल कस्ट फिक्स कस्ट भन्दा डबल हुने गरी छ भने यसको मतलब यदि फिक्स कस्ट x छ भने त्यो 2x छ, x + 2x मिलाएर यदि 9 लाख छ भने हैन पढा छैन निकेत, म पढाइदिन्छु। अरूहरुलाई किन डाउनलोड गर्न सकेको छैन आई विल सेन्ड दैट, डोन्ट वरी आई विल सेन्ड दैट। भर्खरै अहिले नै क्वेशन तपाईहरु चाहिँ यो पढ्नुस्, म इन द मिन टाइम क्वेशन सेन्ड गरिरहेको छु। यो क्वेशन पढ्नुस् त आन्सर पनि पढ्नुस्। मैले यहाँसम्म राखे, पढिसक्नु भयो, अगाडि बढ्ने म सँगसँगै तपाईहरुसँग पढ्दियौ हैन। एज अ रिजल्ट कंपनी X is more vulnerable to the market fluctuation as compared to company Y. For example, if sales fall by 20%, X will suffer this much, but जबकि Y still make a profit. This shows that the company with low fixed cost and high variable cost is less vulnerable to market fluctuations as compared to company with low variable cost but with high fixed cost. Example पनि उले जुन 3 लाख र 6 लाख कसरी भएको छ त्यसको तल फुटनोट दिएको छ। अब हेर्नुस्, यदि कन्सेप्ट र क्ल्यारिटी तपाईहरुसँग छ भने, कन्सेप्ट र क्ल्यारिटी तपाईहरुसँग छ भने कति सानो क्वेशन छ है, and you will be able to get 10 marks out of it. 3 र 6 कसरी भयो भनेर र एकजना किरणले सोधिरहेको थियो, किरण बुझ्नुभयो कसरी भयो? 9 लाख मा यदि फिक्स र भेरिएबल दुवै छ भने हैन, हैन मैले किनभने मैले त क्वेशन पढ्दाखेरि कंपनी एक्स त्यो सोलुसनमा अलिकता फर्मेटिङ को प्रब्लम छ, त्यो बिर्सिहाल्नुस् है। म बोर्डमा तपाईलाई देखाएँ है, ल हेर्नुस् यहाँ म यसलाई अफ गरे बोर्डमा देखाएँ तपाईलाई है। कंपनी एक्स कंपनी वाई दुईटा कंपनी छ है। मेरो सेल्स रुपीस लाख्स मा 10 छ 10, प्रॉफिट रुपीस लाख मा 1 छ र 1 छ। इसको मतलब टोटल कॉस्ट
यहाँ पनि छ रुपीस लाख्समा 9 दुईमा 9 छ। यसमा के भनेको छ भेरिएबल कस्ट इज 2 टाइम्स अफ फिक्स्ड कस्ट एउटा कम्पनीमा भनेछ नि। सो यसमा 2 टाइम्स अफ फिक्स्ड कस्ट है। यसमा के भनेको छ फिक्स्ड कस्ट इज 2 टाइम्स अफ वेरिएबल कस्ट। अब सीधी सी बात है यार, अगर 9 को 1 और 2 को रेशियो में यहाँ भनेको मानो भेरिएबल कस्ट 2 छ फिक्स्ड कस्ट 1 छ, यहाँ भेरिएबल कस्ट 1 छ फिक्स्ड कस्ट 2 छ। अल्टिमेटली यहाँ पनि रेशियो 1:2 को हुने भयो, यहाँ पनि 2:1 को हुने भयो। कहिले कहिले 3 टुक्रा त हुने भयो नि। अनि 9 लाई 3 टुक्रा गर्नु हो भने 1 टुक्रा इक्वल टु 3। सो त्यसको लजिकमा मैले भने कि फिक्स्ड कस्ट 3 छ भने भेरिएबल कस्ट 6 होला एउटा केसमा, एउटा कम्पनीको केसमा भने अर्को कम्पनीको केसमा भेरिएबल कस्ट 3 हुँदाखेरि फिक्स्ड कस्ट 6 होला, या 6 भेरिएबल कस्ट 6 हुँदाखेरि फिक्स्ड कस्ट 3 होला। दिस हाउ इट इज राइट। त्यो भइसके पश्चात अब तपाईलाई थाहा भइहाल्यो नि यसमध्येबाट भेरिएबल कस्ट यसमा 3 छ यसमा 6 छ, फिक्स्ड कस्ट यसमा 6 छ यसमा 3 छ। थाहा भइहाल्यो नि, यो टेबल त बनाइसक्नु हैन। यसलाई पनि इक्वेशनबाट बनाउनु छ भने जसरी मैले आन्सरमा तपाईलाई वर्किङ नोट देखाएको थिए त्यो त कहीं न कहीं त गर्नु पर्यो। मानौ इन कंपनी एक्स ए भनेको फिक्स्ड कस्ट हो, सो भेरिएबल कस्ट भनेको 2a होला, देन a plus 2a is equal to 9 lakh, therefore a is equal to 3 lakh, therefore फिक्स्ड कस्ट भनेको 3 लाख, भेरिएबल कस्ट भनेको 3 into 2 6 लाख। यसरी वर्किङ नोट गरे हाल्नु क्विकली हैन। सो कंपनी एक्स र कंपनी वाई को यसरी कम से कम बाइसेक्ट गरिदिनुस्। यो गरिसकेपछि अब तपाई पीवी रेशियो निकाल्न सक्नुहुन्छ, ब्रेक इवन पॉइंट निकाल्न सक्नुहुन्छ, मार्जिन अफ सेफ्टी निकाल्न सक्नुहुन्छ। पीवी रेशियो निकल गया, मार्जिन अफ सेफ्टी निकल गया, ब्रेक इवन पॉइंट निकल गया। अहिले भर्खरै हामी धेरै कुरा डिस्कस गरिसकेको थियौं। त्यसलाई रिलेट गरेर भन्न सक्नुहुन्छ कुन कम्पनी बढी रिस्की छ, बढी मार्केटको कन्डिसन्सबाट भल्नरेबल छ र कुन कम्पनी कम भल्नरेबल छ। क्लियर सर? क्लियर छ सबैलाई है? अहिले फेरि म क्वेशन शेयर गरिदिन्छु, हजुरलाई टेन्सन नलिनुहोस् है ल। र यो क्वेशन अस्ति पनि सायद मैले सो गरेको थिए, 20 मार्क्स को क्वेशन थियो। यो क्वेशन देखाएको थिए मैले अस्ति। एपेक्स कंपनी को देखाएको थिए। यस क्वेशन में यो जुन छ नि प्रॉफिट जुन दिएको छ यो माइनस मा चाहिँ लस छ, ब्रैकेट में लेखेको छ नि लस, दिस 10,000 इज लस है। त्यसपछि हेर्नुस् 20 मार्क्स को लागि आएको क्वेशन छ। इजिली गर्न सक्नुहुन्छ तपाईहरुले? भेरी गुड। ल अर्कोतिर जाउँ। हेर्नुस् यहाँ 7 मार्क्स को लागि डिसेम्बर 18 मा आएको क्वेशन छ। ल क्विकली हेर्नुस् त, पढ्नुस् त तपाईहरुले। विदिन 5 मिनट्स तपाईले गर्न सक्नुहुनु पर्यो के यो क्वेशन। यति रैपिड फायर मा जानु पर्यो के। The following figures are related to Daawar Limited for the year ended 31st December 2074. Sales 24,000 unit at the rate of 200 per unit, PV ratio 25%, break-even point 50% of sales. You are required to calculate. Oh, easy. मलाई क्विकली गर्नुस् त। आज म क्वेशन्स तपाईहरुलाई शेयर गर्छु र मलाई विश्वास छ तपाईहरुले फटाफट यो सबै क्वेशन्सहरु मध्ये 70% 80% क्वेशन्सहरु त तपाई मजाले गरि हाल्नुहुन्छ। केही क्वेशन्स होला जसलाई हामीले बुझ्नको लागि प्रयास गर्नु पर्ला। टोटल सेल्स दिएको छ, ब्रेक इवन 50% छ, मार्जिन ऑफ सेफ्टी पनि 50% होला। इससे अच्छा क्या होगा? 24,000 यूनिट्स में से 12,000 ब्रेक इवन के लिए और का दूसरा 12,000 प्रॉफिट के लिए। फिक्स्ड कॉस्ट इजीली निकालना है ना। 48 लाख का टोटल सेल्स है, उसमें से 50% ब्रेक इवन है, तो 24 लाख हो गया आपका ब्रेक इवन सेल्स और दूसरा 24 लाख आपका हो गया मार्जिन ऑफ सेफ्टी। पहले 24 लाख का 25% फिक्स्ड कॉस्ट हो गया, दूसरा 24 लाख का 25% प्रॉफिट हो गया। तो आज को डेटमा म 6 लाख रुपैयाँ प्रॉफिट कमाइरहेको छु। अब क्वेशनले भनिरहेछ मलाई 11 लाख प्रॉफिट कमाउनु छ भने मैले अझै कति बेच्नु पर्छ?
भाई 5 लाख एक्स्ट्रा प्रॉफिट कमाने के लिए और पीवी रेशियो 25% है, तो मुझे 20 लाख का और सेल करना पड़ेगा, है कि नहीं? अभी हम लोग 48 लाख सेल कर रहे हैं, 20 लाख और सेल करना पड़ेगा, तभी जाके हम 11 लाख का प्रॉफिट पे पहुंच पाएंगे। नहीं, 12 लाख तो सेल्स मैंने ब्रेक इवन अचिभ गर्नको लागि चाहियो। अब मैले 11 लाख कमाउनु छ, 25% पीवी रेशियो छ भने, सो मैले 11 लाख कमाउनको लागि त मैले 44 लाख सेल गर्नु पर्यो। 44 र 12 पहिलादेखि नै सेल गर्नु ब्रेक इवनको लागि, सो आई विल बी सेलिङ दैट मच, हैन? सो नम्बर अफ यूनिट्स टु बी सोल्ड टु अर्न अ नेट इन्कम अफ 25% अन कस्ट। यहाँ पनि गर्न सक्नुहुन्छ, तर यहाँ अब इक्वेसनहरु युज गर्नु पर्ला, इक्वेसन गर्नुस्। सेलिङ प्राइस पर युनिट ब्रेक इवन इज टु बी ब्रॉट डाउन बाइ 4000 युनिट्स। यो पनि इक्वेसन बनाएर गर्न सक्नुहुन्छ। सकिन्छ, सबैले गर्न सक्नुहुन्छ? भयो, भेरी गुड। So how I will be doing now onwards would be that we will be discussing only questions, right? There are so many questions there in the question bank itself. So what I will be doing, I will be picking some questions from question bank, some I will be giving you for you to do it, right? So लगभग 100-150 वटा क्वेशंस को बैंक बन्न सक्ला। कति सेल्फ प्र्याक्टिस गर्नुपर्छ त्यसमा तपाईले क्विकली, कति हामी क्लासेसमा गर्छौं। सो आज हेर्ने हो भने हामी 10औं क्लासमा छौं, 10th क्लासमा छौं। नेक्स्ट 7-8 क्लासेस हामी मात्रै क्वेशन गर्ने छौं। 2-3 वटा कन्सेप्ट्स बाँकी छ, त्यो म चाँडै सिध्याउँछु भोलि र आउने एउटा क्लासमा। त्यो सकाइसकेपछि एकदम फुल फ्लेजमा हामीले क्वेशन नै गर्ने छौं। तर तपाईहरुले एडभान्समा तयारी के गर्नुस्, यो क्वेशन बैंक चाहिँ मैले शेयर गरेको छु तपाईहरुलाई। यो क्वेशन बैंक तपाईहरुले मजाले आफ्नो एन्डबाट सोल्भ गर्न सुरु गरिदिनुस् है। भेरी गुड, ठीक छ। आज क्लास यही राखौ, त्यसो भए विराम दिउँ। राम्ररी बस्नुस्, हेल्दी बस्नुस् र कोरोनासँग बचेर बस्नुस्। टेक केयर, बाय। राहुलले नो बाई भन्छस्। एकचोटि सर क्वेशन सर पठाइदिनुस्। ओके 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 ओके, भेज देंगे। के छ क्वेशन? क्वेशन पठाउन भनेर वासी कि अहिले तपाईको कुनै सोध्न लायक क्वेशन छ भने भन्नुस्। छैन नि? ओके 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 ओके, अहिले भर्खरै तपाईको ग्रुपमा यो रह्यो क्वेशन। कहाँ गए मेरे भाइ? ग्रुप नंबर सी, है ना? और मैले भर्खरै पठाइदिए। ल भन, पायो सबैले? मेसेज हेर्नु हो तपाईहरुको? आयो? भेरी गुड। ल ओके, टेक केयर, स्टे सेफ। अब एकदम मजाले पढाइ गर्नुस्।